सम्बन्धीको क्वेसन गर्न चाहेँ। यो बजारमा अहिले लिक्विडिटी सर्च भएको छ भन्छन् होइन, अनि यो लिक्विडिटी सर्च भए पछाडि सिडी रेसियो घट्छ भन्थे, अनि सिडी रेसियो नि बढिरहेको छ, यो पनि मलाई ठ्याक्कै थाहा चाहिँ छैन। परशुराम सरले चाहिँ 90 भन्दा तल भएको राम्रो भन्नुहुन्थ्यो, अब त्यति नै हो सुनेको, त्यसको बारेमा केही जानकारी छ भने त सरहरूले भनिदिनु त्यो सिडी रेसियो भनेको के हो। अनि त्यस पछाडि अब बैशाखमा चुनाव हुने भन्ने छ, अब चुनावको लागि पैसा पनि चाहिने होला, कहाँबाट आउँछ के आउँछ त्यस्तो केही आइडियाहरू छन् भने सरहरूको धारणा बुझ्नु पाउनु। धनबहादुर सर, धेरै धेरै धन्यवाद। सफल सर, यस विषयमा सर्टकटमा सायद सुभाष सर बिजी हुनुहुन्छ जस्तो लाग्यो, हजुरले थोरै प्रकाश पारिदिनु हुन अनुरोध गरे। धेरै धेरै धन्यवाद अभि सर। धनप्रसाद सर, तपाईँले सिडी रेसियो के हो भन्नुभयो होइन, सिडी रेसियो भनेको चाहिँ क्रेडिट डिपोजिट रेसियो हो, र सिडी रेसियोको चाहिँ नेपालको कन्टेक्स्टमा हेर्ने भने राष्ट्र ब्याङ्कले चाहिँ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूले 100 रुपियाँ चाहिँ बजारबाट डिपोजिट सङ्कलन गर्यो भने त्यसको चाहिँ 90 रुपियाँसम्म चाहिँ लगानी गर्न पाउने, र यो सीमा चाहिँ असार महन्तभित्रमा चाहिँ 90 कायम गर्दा पनि हुने, अहिले चाहिँ 90 कटाए पनि तिमीहरूलाई कारवाही चाहिँ म गर्दिनँ, दण्ड जरिमाना लाउँदिनँ भनेको छ। यो चाहिँ अगाडिको पोस्टमा आएको मौद्रिक नीतिको समीक्षामा असारसम्मको टाइम फ्रेम चाहिँ दिएको छ। यो भयो सिडी रेसियो सम्बन्धी। त्यसै गरी तपाईँले अब बैशाखमा चुनाव हुँदैछ, धन डिपोजिट कहाँबाट आउँछ भन्नुभयो होइन। नर्मल्ली हामी नेपाल लगायतका दक्षिण एसियाली देशहरू र गरिब देशहरूमा अलि बढी चाहिँ टेबल मनीबाटै काम हुन्छन् बढी धेरै जसो, र हामी तपाईँ हामी नै पनि कुनै सरकारी निकायमा काम लिन गयौँ भने हाम्रो काम नभन्दा टेबल मनीबाट हामी नै पनि दिन पछि हट्दैनौँ। यो हामी तपाईँ हामी सबैले मनन गर्नुभएको कुरो होला, र यस्ता गार्जनहरू चाहिँ घुमिफिरी गएर नेताहरूको पनि भाग्य परेको हुन्छ, कुनै प्रोजेक्टहरूमा कसैलाई ठेक्का दिँदा होस् या लगायतका विभिन्न कामहरूमा त उहाँहरूको गोजिसमा पुगेको हुन्छ, र पैसा चाहिँ यो चाहिँ कुनै पनि ब्याङ्कहरूमा डिपोजिट नगरेको चाहिँ लुकाएर राखेको, कुनै व्यक्तिलाई राख्न दिएको, कसैको घरमा राखिएको, तपाईँले पानी ट्याङ्कीमा पनि पैसा भेटेको केही समय अगाडि, पहिले निकै वर्ष अगाडि सुन्नु पनि भएको होला, अख्तियारले छापा मार्दा फेरि होइन, त्यस्तो हुन्छ। यो धन चाहिँ लिगल च्यानलमा, ब्याङ्किङ च्यानलमा नभएर ब्याङ्किङ च्यानलभन्दा बाहिर रहेको धन हो, र यो धन चाहिँ नेताहरूले चुनाव हुँदाखेरि चाहिँ खर्च गर्ने भएको, र त्यो खर्च गर्दाखेरि चाहिँ त्यो पैसा बजारमा निस्किएर चाहिँ हाम्रो हातमा आइपुग्ने भएको, र त्यो घुमिफिरी ब्याङ्कमा आइपुग्ने भएको चाहिँ चुनावमा हुँदाखेरि चाहिँ डिपोजिट आउँछ। एक, त्यसै गरी सरकारले चुनावको बेलामा 10 अर्ब पैसा चाहिँ निर्वाचन आयोगको पैसा मागेको छ, त्यो पैसा पनि सरकारको ढिकुटीमा भएको पैसा पनि बाहिर निस्किने, यी दुईवटा कारणले गर्दाखेरि बजारमा लिक्विडिटी आउँछ। मैले चाहिँ यति भन्न चाहेँ सर, अरू केही भएन, केही छुट्टीमा फेरि क्वेसन राख्नु छ। थ्याङ्क यू।